योभन्दा अघिल्लो भिडियोमा हामी अर्थमेटिक अपरेटरको बारेमा कुरा गरेका थियौँ। आजको यो भिडियोमा चाहिँ युनरी अपरेटरको बारेमा कुरा गर्नेछौँ। युनरी अपरेटर भनेको नै अर्थमेटिक अपरेटरकै सब टपिक हो हुन त। अहिले भिडियो नम्बर 6 रहेछ, 6.unary.c वाला मैले एउटा फाइल बनाउँछु अनि यो भित्र बेसिक कुराहरू मैले यहीँबाट कपी गर्ने भएँ हैन। अनि यहाँ ल्याएर टक्क पेस्ट हालिदिन्छु। अनि यो अनावश्यक कुराहरू हटाइदिन्छु हैन। युनरी अपरेटरमा चाहिँ के हुन्छ भने एउटा यस्तो खालको अपरेटर जसलाई चाहिँ एउटा मात्रै अपरेन्ड आवश्यक पर्छ। यो भनेको के हो? कुनै पनि अपरेसन गर्नु पर्यो, जस्तै एउटा एक्स भन्ने अपरेन्ड भनेको एउटा भेरिएबल जसमा कुनै भ्यालु छ हैन। अनि अर्को एउटा प्लस भयो माइनस भयो यस्तो कुनै अपरेटर हैन। यस्तो खालको अपरेटर जसलाई चाहिँ एउटा मात्रै अपरेन्ड चाहिन्छ भने त्यसलाई युनरी अपरेटर भनिन्छ। त्यस्तो अपरेटरहरू के छन् त? एउटा मात्रै अपरेन्डमा अपरेट गर्ने अपरेटर। मैले यहाँ देखाइहाल्छु। प्रिन्टएफ भित्र मैले यसरी पर्सेन्टेज डी राख्छु। यसमा कुनै भ्यालु मैले यहाँ रिजल्ट भनेर राख्छु है त। रिजल्ट इज इक्वल टु पर्सेन्टेज डी। अब यहाँ पछाडि गएर पहिला एउटा भेरिएबल त बनाउनु पर्यो। इन्टिजर एक्स इज इक्वल टु मैले 9 गरेर देखाएँ हैन। यो भित्र एउटा माइनस अपरेटर राखिदिन्छु अनि माइनस एक्स राख्यो भने यो माइनस अपरेटरले अपरेसन गर्नको लागि एउटा मात्रै अपरेन्ड यानि कि एक्स चाहिएको नि त हैन। भनेको 9 को भ्यालु -9 भनेर रिटर्न गरिदिने भयो। मैले यसलाई टक्क रन गरेँ भने हैन। यहाँनिर केही इरर आएछ। इरर चाहिँ के रहेछ भन्दा यहाँ सेमिकोलन छुटेछ। मैले यसलाई रन गराएँ। रन गराउँदाखेरि अरे यहाँ के भएछ भन्दा मैले यहाँ 6 डट राखेर फोल्डर बनाएको थिएँ अनि यो फाइलको टाइप चाहिँ डट युनरी भएछ, डट सी हुनु पर्थ्यो। यहाँनिर अन्डरस्कोर राख्नुपर्छ यसको लागि। अनि अब रन गराउँछु। अब चाहिँ प्रोग्राम रन हुनेछ। रिजल्ट भनेको -9 हुने भयो। त्यस्तै गरी यहाँनिर प्लस एक्स पनि राख्न सक्छौँ, जसको कुनै मतलब छैन हैन। जे भ्यालु छ त्यही राखिदिन्छ। यो दुईटा युनरी अपरेटर भयो। यति मात्रै हो नि त युनरी अपरेटर हैन, अरू पनि छन्। जस्तै अब मैले यहाँनिर एउटा एक्स प्लस प्लस भनेर एउटा एक्स प्लस प्लस अपरेटर राख्थेँ भने के हुन्छ? मैले यसलाई रन गराउँछु। रिजल्ट भ्यालु एक्सको भ्यालु 9 थियो। प्लस प्लस अपरेटरले एक्समा अपरेन्ड गर्यो, एउटै मात्र अपरेन्डमा अपरेन्ड गर्यो, एक भ्यालु इन्क्रिप्ट गराइदियो अनि भ्यालु 10 भयो भनेपछि यो प्लस प्लस साइन पनि युनरी अपरेटर भयो। त्यस्तै गरी अर्को माइनस माइनस हुन्छ हैन। यसमा पनि त्यही हुन्छ, एक भ्यालु डिक्रिप्ट हुन्छ, 9 बाट कम हुने भयो। यसलाई अगाडि पछाडि पनि लाउन सकिन्छ हैन। यो अगाडि पछाडि लाउँदा दुईटा अलग अलग मिनिङ हुन्छ नि। जस्तै मैले यहाँ माथि गरेँ भने त केही फरक परेको थिएन हैन। जस्तै मैले एक्स प्लस प्लस यहाँ राखिदिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि एक्सको भ्यालु अहिलेको लागि 9 नै प्रिन्ट हुन्छ क्या। अनि मैले यसलाई टक्क यहाँ तलतिर सार्छु हैन। अनि यहाँ चाहिँ अपरेटर नचलाइकन जस्ट एक्सको भ्यालु मात्रै प्रिन्ट गरिदिएँ भने ठ्याक्कै यसको भ्यालु थाहा हुन्छ क्या। यहाँनिर मैले नयाँ लाइनमा जानको लागि /n राखिदिन्छु। अब हामी टक्क हेर्न सक्छौँ एक्स प्लस प्लस अपरेटरले अपरेसन त गर्यो हैन। अपरेसन भइसकेपछि पनि यसको भ्यालु चाहिँ जति छ त्यति नै रहन्छ। भनेको यसले एक्सको भ्यालु 1 बढाइदिन्छ, तर अहिले तत्कालको लागि बढाउँदैन। नेक्स्टचोटि अब एक्समा चाहिँ एक्स भ्यालु बढाएर छोडिदिन्छ, तर अहिले जहाँनिर हामीले एक्सको भ्यालु राखिरहेको छौँ यति बेलै तत्कालको लागि चाहिँ हो जति छ त्यति नै रहन्छ। मतलब यहाँनिर एक्स प्लस प्लसको भ्यालु 9 नै रह्यो, तर नेक्स्टचोटिको लागि एक्सको भ्यालु चाहिँ 1 बढ्यो, जुन 10 भयो। अनि तलतिर एक्स मात्रै प्रिन्ट गरिदिँदा पनि हामीले 10 भ्यालु पाइरहेछौँ। तर प्लस प्लसको सट्टा पछाडिको सट्टा अगाडि पनि प्लस प्लस गरिदियो भने चाहिँ बढ्छ, त्यति बेला काममा पनि आइहाल्छ। जस्तै अहिले 2 तिर 10 10 भयो हैन। त्यस्तै गरी माइनस माइनस पनि सेमै भयो। यो माइनस माइनस भयो भने पहिलोचोटि घटिहाल्छ। यदि पछाडि माइनस माइनस गरेको थियो भने नेक्स्टचोटिको लागि मात्रै एक्सको भ्यालु घट्ने भयो, अहिले जति छ त्यति रहने भयो। युनरी अपरेटरमा सायद यति नै थियो। केही छुट्यायो भने म डिस्क्रिप्सनतिर राखिदिनेछु, सायद छुट्याएन होला। अब म नेक्स्ट भिडियोमा अर्को टपिक सहित आउनेछु। धन्यवाद।